नमस्कार, तपाईलाई हाम्रो बोली खबर .com मा स्वागत छ। गण्डकी बेसी मिडिया प्रणाली द्वारा सञ्चालित बोली खबर .com मा आज हामी तपाईसँग पूर्व खोला गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापासँग गरिएको कुराकानी लिएर आएका छौँ। हामी उहाँसँग अहिले कोभिड व्यवस्थापन र उहाँले पाँच वर्षको कार्यकालमा के कस्ता कामहरू गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, यिनै विषयवस्तु अन्तर्गत रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार। हामी बोली खबर .com छौँ र बोली खबर .com रहेर हामीले हाम्रो यस क्षेत्रमा रहेका विभिन्न गतिविधिहरूलाई प्रसारण गरिरहेछौँ। यसै क्रममा आज हामी तपाईँसँग तपाईँको आफ्नो गाउँपालिकामा के गरिरहनु भएको छ त, अहिले यो विपदको व्यवस्थापनलाई चाहिँ तपाईँले कसरी अगाडि बढाउनु भएको छ, यी विषयवस्तुमा चाहिँ हामी कुराकानी गर्न केन्द्रित हुनेछौँ। अहिले तपाईँहरूले कोभिड व्यवस्थापन र यो कोरोना भाइरसको तेस्रो लहरको बेलामा तपाईँहरू के गरिरहनु भएको छ अहिले? अब हामी सबभन्दा पहिलो त हामी जनचेतनाको कुरा गर्यौँ। पहिलो नम्बरमा जनचेतनाको एउटा चाहिँ माहौल खडा गर्नु पऱ्यो र प्रत्येक वडामा कम्तीमा पनि 25 बेडको आइसोलेसन बनाउनु पर्छ, क्वारेन्टाइन तर आइसोलेसन टाइपको अलिक सुविधा भएको चाहिँ ठाउँ चाहिँ निर्माण गर्नुपर्छ, बनाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। त्यसका लागि हामीले यो गाउँपालिका स्तरीय समन्वय समितिलाई अलिकता चुस्त बनायौँ, अलि त्यसलाई अलिकता क्रियाशील बनायौँ। त्यो सँगसँगै हामीले पुरा स्तरमा गठित हाम्रा चाहिँ समितिहरूलाई पनि हामीले चाहिँ अलिकता क्रियाशील बनायौँ र केही सामग्रीहरू अब चाहिँ पक्कै पनि आवश्यकताको आकलन गरेर हामीले चाहिँ सामानको व्यवस्था गर्ने यहाँसम्म कि अक्सिजन सिलिन्डरसम्मको कुरा गऱ्यौँ र त्यसलाई खरिद पनि गऱ्यौँ र अहिले चाहिँ हामी भनौँ न एक प्रकारको कोरोनालाई हामीले एक खालको अवस्थाबाट धकेल्नेसम्मको हामी चाहिँ अवस्थामा छ। अहिले कस्तो छ संक्रमणको अवस्था पूर्व खोला? सुरुको दिनभन्दा पनि आजभन्दा तिन हप्ता अगाडिभन्दा हामी धेरै अहिले चाहिँ अलिकता उसमा छौँ, सजिलोमा छौँ भन्नुको मतलब अहिले घटिरहेको अवस्था छ। हामीले परीक्षण त हामी निरन्तर गरिरहेछौँ, यो चाहिँ केही लक्षण देखिएका मानिसहरू अनि त्यसपछि अब लक्षण देखा परेको घर परिवारका केही मान्छेहरू लाई लिएर हामीले परीक्षणको जुन काम कार्यक्रम त सकिरहेका छौँ, तर पनि अहिले हाम्रो तुलनात्मक रूपमा एक महिना अगाडिको भन्दा अहिले धेरै तल झरेको एकदमै कम भएको अवस्था। अहिले कोभिडको कारण तपाईँहरूले विकास जुन खालको गतिमा गर्न चाहनु भएको थियो त्यो चाहिँ त अवरुद्ध भएको छ नै, तर कति जति तपाईँहरूले काम चाहिँ सघाउनु भएको थियो यो आर्थिक वर्षमा, कस्तो छ अहिले तपाईँहरूको विकासको अवस्था? हाम्रो यो चालु आर्थिक वर्षमा जुन विकासको योजनाहरू हामीले बनाएका थियौँ त्योमध्ये झन्डै 60% वरपर त हामी काम गरिसकेका थियौँ वैशाखको पहिलो हप्तासम्म, र त्यसपछि अब रोक्नु त रोकिया छैन, यो चाहिँ यो रफ्तार तर केही ढिलो भएको पक्कै पनि छ, किनभने सामग्रीहरू विविध कारणले यही कोभिडको कारणले गर्दाखेरि अब समयमा नआइपुग्ने अनि कतिपय कामदारहरूलाई कोभिड लागेर उहाँहरू के अरे आइसोलेसन बस्नुभयो, त्यसको कारणबाट पनि केही योजनाहरू अवरुद्ध भएको अवस्था छ। अब समग्रमा हामीले चाहिँ अब चिता जस्तो अथवा भनौँ हामीले आशा गरे जति योजनाको कुरा भएको छैन, त्यही पनि कार्यक्रमहरू योजनाका कामहरू अगाडि निरन्तर रूपमा बढिरहेको अवस्था छ। लगभग तपाईँले 60% जति काम सकेको भन्नुभयो, अरू 40% काम त बाँकी नै छन्। विकासको काममा तपाईँहरूले किन अलि अगाडि गर्न सक्नु भएन? यो कोभिडको लकडाउन सुरु हुनुभन्दा अगाडि अलि धेरै काम गर्न सकिन्थ्यो कि, तपाईँहरूमा के भयो त्यस्तो? अब यो 60%लाई पनि हामीले धेरै नै मानेका छौँ, किनभने यो आर्थिक वर्षको पहिलो चौमासिक पनि यो कोभिडले नै हामीलाई चाहिँ डिस्टर्ब गर्यो। त्यसपछि हामीले अब विभिन्न भनौँ सफ्टवेयरका कामहरू दोस्रो चौमासिक लाग्दा नलाग्दै हामीले सुरु गऱ्यौँ अनि केही समय त्यसले पनि खायो, जस्तै टेन्डर आह्वान गर्ने कुराहरूदेखि लिएर
उर्दा समितिहरु गठन गर्ने त्यसलाई चाहिँ अब परिचालन गर्ने ओरिएन्टेसन गर्ने कुराहरु गर्दा गर्दै हामी पहिलो चौमासीको पनि केही समय हामी चाहिँ त्यतिकै अब खेर भन्नु पर्यो र यो दोस्रो चौमासीको अन्तिमतिर निकै रफ्तारमा हामीले चाहिँ काम अगाडि बढायौँ र मलाई लाग्छ अहिले केही कार्यक्रमहरू केही योजनाहरू टक्कै सकिएको अवस्था नभए पनि अब चाहिँ यो जेठको मसान्ततिर असारको पहिलो हप्तातिर लगभग लगभग धेरै कार्यक्रमहरू साना साना योजनाहरू सकिँदैछ सकिन्छ यो तपाईँहरूले बहुवर्षीय योजनाहरू पनि बनाउनु भएको थियो नि त ती योजनाहरूलाई कतिको प्रभाव पारेको छ कति योजना बहुवर्षीय चाहिँ तपाईँहरूले अहिलेसम्म सम्पन्न गर्नुभएको छ के छ त्यसको अवस्था अब बहुवर्षीय योजनाहरूको त त्यो सवालमा के छ भने अब त्यसलाई प्रक्रियामै लानलाई पहिला ढिलो हो त्यसपछि काम गर्ने सिलसिलामा त्यसको चाहिँ काम रोकिएको छैन अलिकता पर्सेन्टेजमा कम भए पनि काम रोकिएको छैन त्यो अगाडि बढिरहेको अवस्था छ र हामीले यसलाई चाहिँ निरन्तर अगाडि लाने कुरामा पनि ध्यान दिइरहेका छौँ अहिले पनि दिनको सवालमा योभन्दा अगाडि पनि हामीले प्रदेश र सङ्घमा पठाउने कुरामा पनि त्यसलाई चाहिँ निरन्तरता दिने खालको एउटा योजना पारित गरेर भनौँ निर्णय गरेर हामीले चाहिँ त्यसलाई अगाडि बढाउने अब तपाईँहरूको कार्यकालमा एउटा बजेट धेरै भए दुईवटा बजेटभन्दा आउनु सम्भव छैन होइन यो बिचमा मैले मेरो कार्यकालमा मेरो टिमले यो चाहिँ गर्यो भन्ने पाँच वर्षको अन्तरालमा के चाहिँ तपाईँले देखिने काम गर्नुभयो आफ्नो अब पूर्वखोला गाउँपालिकाको मुख्य लक्ष्य मुख्य नारा नै शिक्षा स्वास्थ्य सडक कृषि पर्यटन सहितको पूर्वाधार पूर्वखोला विकासको आधार भन्ने छ त्यसो भएको हुनाले शिक्षामा केही काम गरे भने यो चाहिँ विद्यालय समायोजनको विषयलाई हामीले टुङ्गिया छौँ यसलाई चाहिँ हामीले एउटा राम्रै उपलब्धि मानेका छौँ यसबाट सिर्जित यो चाहिँ दुई धारबाट यो पठन पाठन गर्ने परिपाटीबाट समाजमा परेको या त थुप्रै कुराहरूलाई हामीले चाहिँ त्यसको माध्यमबाट थोरै भए पनि समाधानको दिशातिर अगाडि बढाउँछौँ त्यो सँगसँगै हामीले अभिभावक शिक्षादेखि लिएर बालबालिकालाई प्रोत्साहन गर्ने कुराहरू अनि त्यसपछि शिक्षकको क्षमता विकासका कुराहरू यी सबै विषयलाई लिएर हामीले शिक्षा क्षेत्रमा हामीले चाहिँ अहिले तत्काल केही परिणाम नदेखिए पनि केही समयपछि परिणाम देखिने गरी हामी चाहिँ योजना बनाएर अगाडि बढिरहेका छौँ देखिन्छ केही वर्षमा देखिन्छ यसको परिणाम अब स्वास्थ्य क्षेत्रमा हामीले एउटा भनौँ न पहिलो बालिकाले बच्चा चाहिँ जन्माउन नसकेर अकालमा मृत्यु भएको हामीले आकाल देखेपछि हामी छलफल गऱ्यौँ विभिन्न स्वास्थ्य सौकीहरूको भौतिक पूर्वाधारको ऊ चाहिँ त्यहाँ हेऱ्यौँ त्यसपछि जनशक्ति हेऱ्यौँ त्यस सबै कुरा हेरिसकेपछि हामीले चाहिँ शून्य होम डेलिभरी अथवा भनौँ त्यसलाई चाहिँ संस्थागत सुत्केरी सुनिश्चित भएको गाउँपालिका हामीले सम्भवतः प्रदेशमा हामीले पहिलोपटक घोषणा गऱ्यौँ घोषणा मात्रै गरेनौँ यो चाहिँ स्वास्थ्य सौकीमा जुन बर्थ ट्रेन सेन्टर छ त्यसलाई व्यवस्थित गर्ने अनि जनसमुदायलाई सचेत बनाउने संस्थासम्म आउनको लागि विभिन्न प्रोत्साहनको माध्यमबाट कोही पनि घरमा सुत्केरी नहुन् भन्ने हिसाबले हामीले चाहिँ त्यो कार्यक्रमलाई सफलतापूर्वक हामीले घोषणा गरेका छौँ त्यसलाई निरन्तरता हामीले दिइरहेका छौँ यो स्वास्थ्य क्षेत्रको कुरा भयो अब कृषि क्षेत्रमा पनि त्यही प्रकारको हामीले चाहिँ अगाडि बढाइरहेका छौँ कृषि हाम्रो मूल एउटा चाहिँ आधार विकासको आधार पनि हुने भएको हुनाले पनि हामीले कृषिमा विशेष गरेर पशुपालन त्यो चाहिँ वन क्षेत्र अधिक भएको हुनाले हामीले चाहिँ पशुपालन पशुपालनमा पनि बाख्रा पालनहरू विशेष महत्त्वका साथ हामीले विगत वर्षदेखि नै यसको चाहिँ व्यावसायिकतातिर लाने कुरा समूहमा अलिकता त्यसलाई चाहिँ विभिन्न खालको त्यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ समूहमा सिक्नुहुन्छ त्यसपछि त्यही स्टेजबाट अगाडि बढिसकेपछि उहाँहरू व्यावसायिकतिर जानुहुन्छ व्यावसायिक बाख्रा पालनलाई हामीले विशेष प्रोत्साहन गरेका छौँ विशेष फोकस गरेका छौँ अनि सँगसँगै हामीले चाहिँ यो तरकारी खेतीहरू विशेष गरी बेमौसमी तरकारीहरूलाई अलिकता बढावा दिएका छौँ त्यो लगायत कृषि क्षेत्रमा अदुवा बेसारदेखि लिएर धेरै चिजहरूमा हामीले चाहिँ अब
कम से कम त्यही रोजगारी को सृजना होने गरी हामीले चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। सड़क को कुराहरुमा पनि हामीले चाहिँ विभिन्न गाउँ टोलहरुमा यस्तो सम्म थियो कि अब कुनै बिरामी कुनै नागरिक बिरामी पर्नुभयो भने बोकेर लाने एउटा गोरेटो बाटो पनि व्यवस्थित नभएको थुप्रै टोलहरु थिए। त्यसमा हामीले चाहिँ सड़क यातायात बनाउन एउटा मोटरेबल बाटो पुर्याएका छौँ। अब चाहिँ बिरामी पर्दाखेरि कुनै पनि मान्छे चाहिँ अब चाहिँ एम्बुलेन्सद्वारा उसमा हस्पिटलसम्म पुग्न सक्ने स्वास्थ्य चौकीसम्म पुग्न सक्ने अवस्था हामीले सिर्जना गरेका छौँ। त्यही मुताबिकले हामीले दुईवटा एम्बुलेन्स पनि सञ्चालन गरेका छौँ। यसरी हामीले चाहिँ विकास निर्माणको कामहरू हाम्रा चाहिँ समग्र नागरिकहरूको जुन समस्या छ त्यसलाई सम्बोधन गर्दै एउटा चाहिँ आधारहरूको निर्माण चाहिँ गर्ने काम चाहिँ हामीले गरेका छौँ। यही नै विकासको हिसाबले भौतिक पूर्वाधारमा तपाईँहरूको कहाँ पुग्यो, के गर्नुभएको छ? भौतिक पूर्वाधारमा हामीले शिक्षातिर बिल्डिङहरू प्रशस्तै हामीले चाहिँ बनायौँ, थुप्रै बिल्डिङहरू बनायौँ यो 4 वर्षको अवधिमा। जस्तै हामी आफ्नो स्रोतबाट नभएर यो राष्ट्रिय वन निर्माण प्राधिकरणको माध्यमबाट नेपाल सरकारको सशर्त यो अनुदानहरूको माध्यमबाट हामीले विद्यालयका थुप्रै भवनहरू बनायौँ। अनि हाम्रै आफ्नै स्रोतबाट खेलकुदका मैदानहरू बनाएका छौँ, घेरावारहरूको निर्माण गरेका छौँ, थुप्रै चिजहरू बनाएका छौँ विद्यालय यो शिक्षा क्षेत्रमा। स्वास्थ्य क्षेत्रमा पनि हामीले चाहिँ हामी निर्वाचित भएको बेलामा एउटा मात्रै व्यवस्थित स्वास्थ्य चौकीको भवन थियो, अहिले हाम्रो हामीसँग 2 एकदमै राम्रो व्यवस्थित तरिकाको स्वास्थ्य चौकी भवन छ भने अनि एउटा निर्माणाधीनको अवस्थामा छ र अरू चाहिँ अलिकता सेवा दिन लायकै हामीले चाहिँ भवनहरू बनाएर हामीले चाहिँ स्वास्थ्य सेवा दिइरहेको अवस्था छ। यसका अलावा हामीले चाहिँ विशेष गरेर महिला सशक्तिकरणलाई जोडेर समुदाय स्तरमा सामुदायिक भवनहरूलाई हामीले चाहिँ अलिकता जोड दिएका छौँ। सबै टोलहरूमा हामीले चाहिँ सामुदायिक भवन बनाउने ताकि त्यहाँका विशेष गरेर महिला र पुरुष समूह समेत सबै गाउँटोलका कुनै पनि अब बैठक भेला गर्नुपर्दाखेरि बसेर आफ्नो निर्णयहरू कमसेकम आफै गर्नलाई एक ठाउँमा जुट्ने वातावरण बनाउनको लागि हामीले सामुदायिक भवनहरू पनि सबै टोलहरूमा हामी चाहिँ बनाइरहेका छौँ। अब यो चाहिँ सम्पन्न हुने चरणमा पनि छ। त्यसो भए यो वर्ष तपाईँहरूले आफ्नो क्षमताले सकेको राम्रो गरेका छौँ भन्ने छ। खास गरी पूर्व खोला गाउँपालिका एउटा मात्रै पार्टीको बाहुल्यताका हिसाबले आएको जनप्रतिनिधिको एउटा सङ्गठन बनिया छ होइन, तपाईँहरूप्रति बेला बेलामा एकलौटी रूपमा चाहिँ गाउँपालिकाको कामकाज भएको छ, बाहिर आएको छैन कतिपय कुरा भन्ने आरोप पनि छ नि, के छ यसको विषयमा? अब यसमा त आरोप लाउनेले अब लगाउने कुरा नै भयो, नभएदेखि हामी अब गाउँपालिका भनेको एउटा सरकारको एउटा संरचनामा रहन्छ, त्यहाँ चाहिँ हामीले केही कुराहरू निर्णय गराउँला, त्यसको कार्यान्वयन गर्ने भनेको अब कर्मचारी संयन्त्र छ नै, त्यसो भएको हुनाले अब यता निर्णय गर्न अगावै पनि हामीले विभिन्न सामाजिक सञ्जालबाट विभिन्न सूचनाको माध्यमबाट तपाईँहरूको सुझाव सल्लाह केही छ भने ल है पाऊँ, गाउँपालिकालाई यो चाहिँ पृष्ठपोषण हुन्छ, सबैको यो चाहिँ सहभागितामूलक एउटा विकास अगाडि बढाउनको लागि आउनुहोस् भनेर हामी आह्वान गर्छौँ। उहाँहरूले अब कतिपयले त्यो कुरालाई हेर्दा हेर्दै देख्दा देख्दै पनि त्यो चाहिँ नजरअन्दाज गर्ने कुरा आफ्नो ठाउँमा छ, नभएदेखि हाम्रो जनप्रतिनिधि संस्थामा एउटा पार्टीको वर्चस्व मात्र भए पनि हामीले अन्य रूप अन्य हिसाबले हामीले चाहिँ सबै अब विचार समुदाय भेग क्षेत्र सबैलाई सम्बोधन गरेर हामीले चाहिँ आह्वान गर्छौँ। अनि त्यसपछि विशेष गरेर योजना तर्जुमाको बेलामा हामीले सबैले आह्वान गर्छौँ। हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? हामी अहिलेको सन्दर्भमा हेर्ने हो भने संघीयताको कारणबाट हामीले धेरै कुरा गर्न सकेका छौँ। संघीयताको यो चाहिँ यो प्रावधान आइसकेपछि व्यवस्था एउटा चाहिँ एक खालको अगाडि आइसकेपछि स्रोतहरू पनि स्थानीय स्तरमा केही न केही स्रोतहरू आर्थिक स्रोतहरू केही न केही प्राप्त भएको छ, त्यसको माध्यमबाट यहाँका सानातिना योजनाहरूलाई सम्बोधन गर्न सम्भव भएको छ। अहिलेको अवस्थामा कोभिड 19
जुन रोकथाम नियन्त्रण गर्ने कुरामा पनि संघीयताको माध्यमबाट यो चाहिँ स्थानीय सरकारहरूले जुन काम गरिरहेको छ यो चाहिँ पनि अत्यन्तै राम्रो मान्न सकिन्छ। सँगसँगै हामी जनताको नजिकबाट एउटा भनौँ न जनप्रतिनिधिमूलक संस्थाले गर्न सक्ने कामहरू हामी गरिरहेका छौँ। तर त्यसमा म के भन्न के अनुरोध गर्न चाहन्छु भने यो स्रोत व्यवस्थापनको कुरालाई एउटा भाषामा मात्रै भन्दा पनि त्यो चाहिँ ठ्याक्क यो प्राविधिक रूपमै पनि त्यो प्रभावकारी हुने गरी यसलाई चाहिँ बुझ्नुपर्छ, यसको मर्म बुझ्नुपर्छ। सङ्घीयताको मर्मअनुसार जनप्रतिनिधिहरू पनि चल्नु पर्यो, यो चाहिँ राष्ट्रसेवा कर्मचारी पनि चल्नु पर्यो र समग्र जनसमुदायले पनि यसको मर्मअनुसार चल्न सकियो भने पक्कै पनि हामी चाहिँ स्थानीय स्तरमा रहेर स्थानीय तहहरूले एउटा प्रभावकारी काम चाहिँ जनसमुदाय समक्ष हामी गर्न सक्छौँ। हुन्छ, आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। शिक्षा, स्वास्थ्य, कृषि, सडक र पर्यटन सहितको पूर्वाधार पूर्व खोला विकासको आधार भन्ने नारासहित पूर्व खोला गाउँपालिकाले आफूलाई अलि फरक किसिमले उभ्याएको छ। प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशमै पहिलो शून्य सुत्के होम डेलिभरीको रूपमा यसलाई आफूले विकास गरेको छ र घोषणा समेत गरिसकेको छ। त्यस्तै गरी शिक्षामा एउटै किसिमको शिक्षा लागू गर्नका निम्ति विद्यालयहरू बोर्डिङ र सरकारी स्कुललाई मर्च गरेर एउटै बनाइसकेको अवस्था छ। यसरी विभिन्न कामहरूमा आफूलाई अब्बल साबित गर्दै विकासका हिसाबले पाल्पाको पूर्वमा रहेको पूर्व खोला गाउँपालिकाले फड्को मारेको कुरा आज हामीलाई पूर्व खोला गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापाले बताउनु भएको छ। तपाईँलाई यो उहाँसँगको कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गरेका छौँ। नयाँ र निष्पक्ष समाचारका लागि bolikhabar.com हेर्न नभुल्नुहोला। साथै बोली खबरको फेसबुक पेज लाइक गर्न नभुल्नुहोला। धन्यवाद।